महोत्तरीमा घाँस काट्न गएकी एक महिलाको हत्या गरेको अवस्थामा शव फेला परेको छ। जिल्लाको मटिहानी नगरपालिका एक सानो धिरापुर निवासी मोहम्मद असरारुल अन्सारकी अन्दाजी 40 वर्षीय श्रीमती अमना खातुनको हत्या भएको अवस्थामा शव फेला परेको हो। शुक्रबार बिहान घाँस काट्न खेतमा गएकी खातुन घर नफर्किएपछि खोजी गरिएको थियो। घरबाट झन्डै 1 किलोमिटर टाढा बाँसघारीमा उनको शव फेला परेको प्रहरीले जनाएको छ। मृत खातुनको शरीरभरि चोट लागेकोले हत्या नै भएको प्रहरीले जनाएको छ। टोल बस्ने नथुनी अन्सारीको बुहारी मोहम्मद अन्सारुल अन्सारीको श्रीमती अन्दाजी वर्ष 40 कि अमना खातुन हिजो चाहिँ आफ्नो घरबाट घाँस काट्न जान्छु भनी हातमा हँसियार प्लास्टिकको बोरा लिई गाउँदेखि दक्षिण र पूर्व कुनामा गएको भनेर आफन्तहरूले चाहिँ जानकारी गराएको थियो। त्यसलाई चाहिँ खोज्नेतिर चाहिँ संयुक्त प्रयास भयो। त्यसमा खोज्दै जाने क्रममा 21:55 बजेको समयमा लास चाहिँ फेला पर्यो। खातुनको हत्या किन र कसले गरेको हो भन्ने अनुसन्धान सुरु गरेको प्रहरीले जनाएको छ।